यो समाचारको प्रायोजक कालेबुङ अटो वर्क्स बजाज शोरूम, कालेबुङमा बजाज बाइकहरूको एकमात्र शोरूम इन्जिन डाँडा कालेबुङ। श्री साई टायर जोन कालेबुङमा एमआरएफ टायरहरूको एक्सक्लुसिभ शोरूम सात माइल कालेबुङ। सन एन्ड सन्स प्री ओन कारहरूको खरिद अनि बिक्री गरिने एकमात्र डेस्टिनेसन केडी प्रधान रोड कालेबुङ। नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ र आजको यो सेकेन्ड लास्ट डे हो, नोमिनेसनको दोस्रो अन्तिम दिन हो र आज सर्वाधिक आजसम्मको भनौँ सर्वाधिक मनोनयन पत्र यहाँ दाखिल गर्ने काम भएको छ कालेबुङ ब्लक वानको। अहिले त तपाईँलाई नजारा देखिरहनु भएको छ र विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो पहाडको सत्तारूढ पार्टी हो है, यस पार्टीले तपाईँको 8 तारिक जब उयो भइसकेपछि तपाईँको नोटिफिकेसन जारी भइसकेपछि उहाँहरूले जुन प्रकारको तयारी गरे, तयारी गरिसकेपछि बादमा उहाँहरूले हिजोबाट उनीहरूले एउटा जोरदार प्रकारले मनोनयन पत्र दाखिल गर्न सुरु गरेका थियो भनेदेखिको त्यो क्रम आज पनि जारी रह्यो र आज लगभग यति बेला भनौँ न कति हुन्छ यो 2-2.5 बजेको समयमा अहिले पनि देख्नुहुन्छ यहाँ यो जुन लाइन तपाईँले देख्नुहुन्छ यो लाइनमा म्याक्सिमम् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेटहरू यहाँनिर छन्। तर यो यसको मतलब यो होइन कि यहाँनिर तपाईँको केवल भागो प्रमुख मात्र होइन, यसमा निर्दलीय प्रार्थीहरू पनि धेरै सङ्ख्यामा यसपालि नामाङ्कन पत्र भरिरहेका छन् भनेदेखिको अन्य विशेष गरी गठबन्धनमा भारतीय जनता पार्टी लगायत उसका घटक दलहरूले पनि यहाँनिर मनोनयन पत्र भरिरहेको छ। आज सेकेन्ड लास्ट डे हो, अब भोलि अन्तिम दिन हो र अन्तिम दिन भोलिको जो अन्तिम दिन पछि त्यहाँदेखि अब यो मनोनयनको कुरामा सकिनेछ, त्यसपछि पञ्चायत चुनावको अन्य प्रक्रिया हो माने अघि बढ्नेछ। तर इन्ट्रेस्टिङ कुरा यति मात्रै हो यसबाजीको चुनावलाई लिएर अन्य अब जति पनि पार्टीहरू माझमा जुन पार्टी अनि निर्दलीय तपाईँको क्यान्डिडेटहरू माझमा जुन प्रकारको घमासान हुनेछ एउटा यसमा दुईवटा म कुरा चाहिँ म दर्शकबिन तपाईँलाई राख्न चाहन्छु। यसबाजीको पार्टी यसबाजीको पञ्चायत चुनाव है दुईवटा राजनैतिक खेमामा बाँडिएको छ, एउटा भारतीय जनता पार्टी अनि उसका घटक दलहरू अनि अर्को भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि उसका घटक दलहरू रहेको छ भनेदेखिको अर्को तेस्रो शक्तिको रूपमा तपाईँको निर्दलीय क्यान्डिडेटहरू पनि यसपालि धेरै सङ्ख्यामा आएका छन्। कहीँ न कहीँ यो 23 वर्षपछिको पञ्चायत चुनाव अब केही अब पञ्चायत चुनावको तयारी र प्रक्रिया अघि बढिरहेको छ र भोलिसम्मको भोलि अन्तिम दिन जो अन्तिम दिनको मनोनयन पत्र दाखिल गर्ने यो त्यो कार्यक्रम पनि तपाईँहरूको समक्ष ल्याउने वाचा गर्दै अहिलेलाई म रत्न गुरुङ बिदा लिन्छु। धन्यवाद।